श्री हरि श्री हरि श्री हरि हजुरहरू श्री हरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ। पुरुषोत्तम महिनाको महात्म्य वर्णन गरिरहेको छु। केही दिनबाट हजुरहरूका सामनेमा म पुरुषोत्तम महात्म्यको वर्णन गरिरहेको छु। हामीले योभन्दा अगाडि दृढदन्व नाम गरेका राजाको पूर्वजन्मको कथा प्रसङ्ग सुन्दै थियौँ। दृढदन्व राजालाई चाहिँ एक दिन जङ्गलमा गएर शिकार खेल्दै जाने क्रममा एउटा सुँगाले उहाँलाई भनेको कुराले चित्तमा एकदम अशान्ति फैलायो। त्यो अशान्ति फैलाइसकेपछि दृढदन्व नाम गरेका राजा अशान्ति भएर घरमा बस्नु भएको थियो। त्यसै बिचमा वाल्मीकि ऋषि आउनुभयो। वाल्मीकि ऋषिले उहाँलाई पूर्वजन्ममा तिमी यस्ता यस्ता थियौ भनेर कथा सुनाउँदै हुनुहुन्छ। एकजना ब्राह्मणका पुत्र भएर जन्मिएको एउटा ब्राह्मणको पुत्रलाई चाहिँ अत्यन्त सुदेव नाम गरेका ब्राह्मणको पुत्र थियो। त्यो पुत्र चाहिँ पूर्वजन्मको कथा हो यो दृढदन्व राजाको। ती पुत्रलाई चाहिँ छोटो आयुमा मृत्यु हुन्छ भनेर उनलाई भनियो। उनलाई पुत्र प्राप्ति छैन भनेर भन्दा पनि जबरजस्ती पुत्र प्राप्ति होस् भनेर उनले सोचिसकेपछि उनको के भयो त भन्दा गरुडजी महाराजले उनलाई पुत्र त दिनुभयो, तर त्यही पुत्रबाट तिमीलाई चाहिँ दुःख हुनेछ भनेर भन्नुभएको थियो। त्यहाँबाट पुत्र प्राप्ति भयो। पुत्र प्राप्ति भइसकेपछि पछि गएर उनको चाहिँ छोराको आयु कम भएको कुरो उनले जानकारी प्राप्त गरे। यति जानकारी भइसकेपछि उनलाई चिन्ता भयो र चिन्ता भइसकेपछि एक दिन के भयो त भन्दा छोरो खेल्नको लागि भनेर तलाउमा गएको थियो। तलाउमा जाँदा छोरो पानीमा डुबेर मर्यो। छोरो डुबेर मरिसकेपछि उसका साथीहरूले आएर बुवालाई बताए। बुवा अत्यन्त विचलित भएर छोरालाई चाहिँ गए। छोरो मरेका ठाउँमा गएर हेर्दा छोरालाई काखमा राखेर अत्यन्त रुँदै कराउँदै भन्न लागे, हाय दैव मेरो छोरालाई किन यसरी लगिस् भनेर छोराको मृत शरीरलाई राखेर पति पत्नी नै दुईजना रोइरहेका थिए भन्ने कथासम्म मैले हजुरहरूलाई यहाँ बताएको छु। र आज 18औं अध्यायमा अगाडि गएर भगवान नारायण नारदजीलाई भन्नुहुन्छ, हे नारद, यस्ता प्रकारले दृढदन्व नाम गरेका राजाको अत्यन्त त्यो पूर्वजन्मको कथा म जो सुनाउँदै हुनुहुन्छ। नारदजी महाराजलाई भन्दै हुनुहुन्छ भगवान नारायणले कि हे नारद, यस्ता प्रकारले वाल्मीकि ऋषिले दृढदन्व राजालाई भन्दै हुनुहुन्छ, सुदेव ब्राह्मण के गरे त भन्दा अत्यन्त दुःख भएका। अब ती सुदेव ब्राह्मण अत्यन्त दुखी भएका छन्। यो कुरो सुनिसकेपछि दृढदन्व राजाले के भन्छन् त भन्दा, प्रभु मेरो पूर्वजन्मको कथा म अन्य पनि सुन्न चाहन्छु, हजुर सुनाउनुहोस् भनिसकेपछि अगाडि गएर अब दृढदन्व राजाले यति भनिसकेपछि वाल्मीकि ऋषिले भन्नुहुन्छ, हे राजन, ती ब्राह्मणले यस्ता प्रकारले विलाप गर्दा गर्दै के भयो त भन्दाखेरि ठुलो पानी दर्किन लाग्यो। एकदम चड्याङ चुडुङ गड्याङ गुडुङ गरेर पानी दर्किन लाग्यो। हालो हुन्डरी आउन लाग्यो। धेरै समय बित्दै गयो। यसरी धेरै समय बित्दै गयो। तर उनले के गरे त भन्दा आफ्ना मृत छोरालाई, आफ्नो मरेको छोरालाई काखमा राखेर विलाप गर्दै त्यही मरेको छोराको त्यो लास सिनु भइसकेको छ, गनाएको छ, कुहिएको छ। त्यही कुहिसकेपछि हड्डी मात्रै भए पनि काखमा राखेर रोइरहेका छन्, कराइरहेका छन्। धेरै समय बित्यो। यस्ता प्रकारले उनी त्यही बसेका थिए। त्यही तलाउको किनारमा बसेका। दिनभरि पानी पर्दथ्यो, रातभरि पनि पानी पर्ने गर्दथ्यो। पानीद्वारा भिजेका अनि त्यहाँबाट भिजेर एकदम दुखी भएका ती राजा पानीले भिजेर अकालमा परेको बिना समयमा परेको त्यो पानीबाट भिजेका छन्। गड्याङ गुडुङ गरेको छ, हावा हुन्डरी लागेको छ। यसरी नै समय बित्दै गयो। अज्ञानतावश नै उनले के गरे त भन्दा पुरुषोत्तम महिना आयो। पुरुषोत्तम महिनामा उनले खानपिन केही छैन, खाएका पिएका केही छैनन्। अनि आकाशबाट परेको पानीद्वारा अत्यन्त भिजेका पीडित भएका ती राजा समय बित्दै गयो। 1 महिनासम्म उनी भोकै प्यासै पानीमा भिजेर अनि भगवानको पुरुषोत्तम भगवानको उपासना गरे। अज्ञानतावश नै उनको पुरुषोत्तम भगवानको उपासना भयो। यो पुरुषोत्तम भगवानको उपासना भइसकेपछि अब 1 महिना बित्यो। 1 महिना पछाडि भगवान पुरुषोत्तम प्रकट हुनुभयो। अनि भगवान श्रीहरि प्रकट भएर अगाडि ती सुदेव ब्राह्मणका अगाडि आउनुभयो। सुदेव ब्राह्मणका अगाडि आएर सुदेव ब्राह्मणलाई भन्नुभयो, वरदान माग, के माग्छौ? अचम्ममा परे, प्रभु मैले त हजुरको तपस्या गरेको छैन, ध्यान ज्ञान केही गरेको छैन, हजुरले मलाई वरदान माग भन्दै हुनुहुन्छ। भन्दाखेरि पुरुषोत्तम भगवानले भन्नुहुन्छ, अहिले जो गएको महिना हो, यो महिना मेरो प्यारो महिना हो। यो महिनामा तिमीले 1 महिनासम्म जल अन्न पानी नखाइकन बस्यौ र 1 महिनाभरि तिमीले स्नान गर्यौ। यसैले म तिमीलाई चाहिँ तिमीसँग प्रसन्न भएको छु। तिम्रो चाहिँ अब अहिले तिमी चिन्तित भएका छौ, छोरो मरो भनेर। तिम्रो काखमा लडेको छोरालाई म आयु दिनेछु भनेर पुरुषोत्तम भगवानले आयु दिनुभयो। र आयु दिइसकेपछि अगाडि भन्नुहुन्छ, तिम्रो छोरो हजारौं वर्षसम्म बाँच्नेवाला हुनेछ। तिम्रो छोराको आयुष्कृति र ऐश्वर्य बढेर जानेछ भनेर यस्ता प्रकारले भगवानले के भन्नुहुन्छ त भन्दा, तिमीले अत्यन्त के गर्यौ त भन्दाखेरि तिम्रो भाग्यमा नभएको कुरो पनि हठात बलपूर्वक प्राप्त गर्न खोज्यौ। जो कुरो आफ्नो भाग्यमा छैन, बलपूर्वक प्राप्त गर्न खोजिन्छ, त्यो कहिल्यै पनि सफल हुन सक्दैन। अगाडि भगवान भन्नुहुन्छ, हे ब्राह्मण देवता,
हे ब्राह्मण देवता, तर अब तिमीले मेरो सेवा गरेका छौ, मेरो महिनाको सेवा गरेका छौ, यसैले तिमीलाई म पुत्र, उत्तम पुत्र दिनेछु। यो पुत्र देखेर देवताहरू पनि डाहा गर्नेछन्, आहा कति राम्रो पुत्र भनेर भन्नेछन्। हे ब्राह्मण देवता, म हजुरलाई यो पुत्रलाई दिनेछु। तिम्रो यो पुत्र हजारौं वर्षसम्मको आयुवाला हुनेछ। हठात प्राप्त भएको चिज कहिल्यै पनि दीर्घकालीन हुँदैन। यस विषयमा म तिमीलाई एउटा रघु राजाको कथा तिमीलाई अगाडि सुनाउँदछु। अगस्त्य ऋषिले जो रघु नाम गरेका राजालाई सुनाउनु भएको थियो, त्यो प्रसङ्ग म तिमीलाई सुनाउँछु भनेर अगाडि सुनाउन लाग्नुहुन्छ। मार्कण्डेय ऋषिले जो रघु नाम गरेका राजालाई सुनाउनु भएको कथा प्रसङ्ग थियो, त्यो तिमीलाई म सुनाउँछु। एकजना धनु नाम गरेका, पहिले कुनै समयमा एकजना धनु नाम गरेका ऋषि थिए। ती ऋषिको के भयो त भन्दाखेरि सन्तान प्राप्ति भएन। सन्तान प्राप्ति नभइसकेपछि उनले के गरे भन्दाखेरि उनलाई चाहिँ अत्यन्त ठुलो तपस्या गरे। ठुलो तपस्या गरेर देवताहरूलाई प्रसन्न गराए। देवताहरू आएर उनलाई वरदान माग्न भन्दाखेरि ती धनुले के भन्दछन् त भन्दाखेरि मलाई अत्यन्त कहिल्यै नमर्नेवाला एउटा पुत्र दिनुहोस् भनेर भनिसकेपछि देवताहरूले भन्नुहुन्छ कहिल्यै नमर्ने पुत्र दिन त हामी सक्दैनौँ, किन भन्दा हाम्रो पनि आयु निश्चित छ। हजुरहरू केही माग्नुहोस् भन्दाखेरि अब ती धनुले फेरि के भने त भन्दाखेरि हे देवताहरू हो, हजुर यदि म माथि प्रसन्न हुनुहुन्छ भने मलाई एउटा पुत्र दिनुहोस्। कस्तो पुत्र त भन्दाखेरि एउटा निश्चित आयु भएको, मलाई निमित्त आयु भएको पुत्र दिनुहोस् भनेर धनुले मागिसकिसकेपछि देवताहरूले पनि हुन्छ भनेर एउटा निमित्त आयु गरेको पुत्र प्रदान गर्नुभयो। निमित्त आयु भनेको कस्तो भन्दाखेरि अगाडि रहेको एउटा पर्वतलाई देखाएर जबसम्म यो पर्वत पृथ्वीमा रहन्छ तबसम्म तिम्रो पुत्र मर्नेवाला छैन भनेर एउटा निमित्त आयु भएको पुत्र प्रदान गरे। अब ती देवताहरूले पुत्र प्रदान गरिसकेपछि ती धनुको पनि पुत्र प्राप्त भयो। धनुलाई पुत्र प्राप्त भयो, अत्यन्त खुसी भएका थिए। यो पुत्र बिस्तारी बिस्तारी बढ्दै बढ्दै गयो, ठुलो हुँदै गयो। तर के भयो त भन्दा अलि घमण्डी हुँदै गयो। उसको मनमा थियो के त भन्दाखेरि मेरो निमित्त आयु छ, म कहिल्यै मर्दिन भन्ने उसको मनमा घमण्ड आयो। र उसले के गर्न लाग्यो भन्दाखेरि धेरैजनालाई दुःख दिन लाग्यो। अत्यन्त दुःख दिने काम गर्दथ्यो। ख्याल ठट्टामा पनि ऋषि महर्षिहरूलाई दुःख दिने काम गर्दथ्यो। यस्तो ती धनु राजाका पुत्र एक दिन एकजना ऋषि आफ्नो ध्यानमा मग्न भएर शालिग्राम भगवानको पूजा गरिसकेपछि आफ्नो ध्यानमा मग्न हुनुभएको थियो। त्यसै बीचमा यो धनु नाम गरेको यसको छोराले के गर्यो त भन्दाखेरि त्यो शालिग्राम भगवानलाई टिपेर लगेर एउटा इनारमा लगेर हालिदियो। यो देखिसकेपछि ती ऋषिलाई अत्यन्त रिस उठ्यो। एकदम क्रोधले लाल लाल हुनुभयो। अरे दुष्ट, आफू त निमित्त आयु भएको छु भन्ने घमण्डले गर्दा तैँले मेरो यो भगवानको यो मेरो पूजाको अपमान गरिस्, तँलाई घमण्ड आएको छ, तँलाई म आज मार्ने छु, तँलाई तुरुन्त मार्छु भनेर श्राप दिए। तेरो मृत्यु भइजाओस् भनेर। तर मृत्यु भइजाओस् भनेर श्राप दिँदाखेरि पनि उसको मृत्यु भएन। अचम्ममा परे ऋषि, होइन के भयो भनेर यसो विचार गर्दाखेरि निमित्त आयु भएको रहेछ भन्ने कुरो जाने। यति भइसकेपछि पुनः दोस्रो पल्ट उनलाई रिस उठ्यो। जब रिस उठ्यो त्यहाँबाट क्रोधबाट उनले धेरै साँडेहरू यानि कि धेरै गोरुहरू, लामा लामा सिङ भएका, तिखा तिखा सिङ भएका गोरुहरू प्रकट गराए। ती गोरुहरू दौडिँदै दौडिँदै गए अनि त्यो पर्वतलाई आफ्ना सिङद्वारा सबै पर्वत ध्वंस गराए। जब पर्वत ध्वंस भयो त्यति बेला के भयो त भन्दाखेरि त्यो बालकको मृत्यु भयो। यही कुरो अगाडि सुनाउनुहुन्छ, यही कुरो अगाडि भन्नुहुन्छ। हेर, अब ये धनु नाम गरेका यी ब्राह्मणले आफ्ना पुत्रको मृत्यु भएको थाहा पाइसकेपछि आफ्ना पुत्रको लासलाई काखमा राखेर अत्यन्त विलाप गरे र अन्तिममा के गर्छन् त भन्दाखेरि पुत्रको चितामा चढेर उनले पनि आफ्नो शरीरलाई त्याग गरे। यसैले हे राजन, जसले चाहिँ हे ब्राह्मण देवता, जो कोहीले पनि आफ्नो जो भाग्यमा रहेको छ त्यही कुरो मात्रै प्राप्त हुन सक्दछ। हठात आफूले प्राप्त गर्छु भनेर कसैले चाह्यो भने त्यो हठात कुनै पनि चिज प्राप्त हुन सक्दैन। यी धनु ब्राह्मणले पनि हठात प्राप्त गर्न खोजेको थियो पुत्र, यसैले प्राप्त भएन। हजुरले पनि के गर्नुभयो त भन्दाखेरि भगवान नारायणले हुँदैन, तिम्रो 7 जन्मसम्म पुत्र छैन भनेर भन्नुभएको थियो। तर हजुरले हठात पुत्र प्राप्तिको लागि भनेर धेरै बल गर्नुभयो। हजुरको त्यो दया देखेर गरुडजी महाराजले दिनुभएको पुत्र थियो, त्यो पनि मरेर गयो। तर आज के भयो त भन्दा पुरुषोत्तम भगवानको कृपाले गर्दा फेरि हजुरको पुत्र ब्युजिएको छ भनेर यस्ता प्रकारले अब के भयो त भन्दाखेरि यही पुत्रको यही कथा अगाडि बढाउनुहुन्छ। वाल्मीकि ऋषिले दृढधन्वा राजालाई अगाडि भन्नुहुन्छ। वाल्मीकि ऋषिले दृढधन्वा राजालाई भन्नुहुन्छ, हे राजन, यस्ता प्रकारले भगवानले फेरि अगाडि के भन्नुहुन्छ त भन्दा तिमीलाई पूर्व जन्ममा रहेका तिनलाई भन्नुहुन्छ, हेर हे ब्राह्मण देवता,
अब हजुरलाई यो पुत्र प्राप्ति भएको छ, हजारौं वर्षसम्म बाँच्नेछ। यस लोकमा पनि हजुरले सुख समृद्धि प्राप्त गरेर अनि परलोकमा पनि हजुर देवताहरूको 1000 वर्षसम्म स्वर्गलोकमा सुख भोग्नुहुनेछ र त्यस पछाडि तपाईँ पृथ्वीमा चक्रवर्ती सम्राट भएर जन्म लिनुहुनेछ। जब चक्रवर्ती तपाईँकी पत्नी जो हुन् यिनी पनि हजुरकी पत्नी भएर आउनेछिन्। हजुरका सुन्दर सुन्दर सुशील पुत्रहरू हुनेछन्। मैले आजै आशीर्वाद दिएँ र तपाईँ संसारमा फँसेर तिमी संसारमा फँसेर यदि मलाई बिर्स्यौ भने, भगवानको नामलाई बिर्स्यौ भने तिमीले के गर्नेछौ त भन्दाखेरि पुनः तिम्रो यही पुत्रले गएर तिमीलाई भगवानको नाम उपदेश दिनेछ र तिमीलाई संसारबाट मुक्त गराउनेछ भनेर पूर्व जन्ममा भगवानले तिमीलाई भन्नुभएको थियो। तिनै तिम्रा पूर्व जन्मका छोरा आज सुँगा भएर तिमीलाई उपदेश दिनको लागि भनेर आएका थिए भनेर नारदजी महाराजले दृढधन्व राजालाई सुनाउनु भएको कथा यस अध्यायमा आउँदछ। यसका साथसाथमा यो 18औं अध्याय समाप्त हुन्छ। 19औं अध्यायमा गएर फेरि नारदजी महाराजले भगवान नारायणका साथमा सोध्नुहुन्छ, प्रभु सुदेव ब्राह्मणले त्यस्तो कुन कर्म गरेका थिए? यस समयमा यो पुरुषोत्तम महिनामा गरिएको अज्ञानमा नुहाइएको यो स्नानले त यत्रो फल मिल्यो भने जान्दा जान्दै जो स्नान गरिन्छ त्यसको के फल मिल्दछ र यो पुरुषोत्तम महिना कस्तो महिना हो यसका बारेमा बताइदिनुहोस् भनेर सोधिसकेपछि अगाडि जुन सुदेव नाम गरेका ब्राह्मणले भगवान विष्णुलाई सोध्नु भएको थियो यही कुरो यहाँ अगाडि फेरि भगवान नारायणले भन्न लाग्नुभयो। ती सुदेव नाम गरेका जो ब्राह्मण हुनुहुन्थ्यो ती सुदेव ब्राह्मणको तपस्यालाई देखेर भगवान विष्णु प्रसन्न भएर जब उनलाई चाहिँ असल पुत्र प्राप्तिको लागि भनेर वरदान दिनुभयो त्यस पछाडि के भयो यो कुरो मलाई सुनाइदिनुहोस् भनेर नारदजीले सोधिसकेपछि भगवान नारायण अगाडि भन्न लाग्नुभयो। भगवान विष्णु अगाडि सुदेव ब्राह्मणलाई भन्नुहुन्छ, हे ब्राह्मण देवता, हजुरले मेरो जुन तपस्या गर्नुभयो यो 1 महिनासम्म जुन ध्यान गर्नुभयो त्यो अरू कसैले पनि गर्न सक्दैन। यो 1 महिनामा गरिएको स्नान त हजार गुणा फल दिनेवाला हुन्छ। हजारौं तीर्थहरू घुमे बराबर 1 महिना यो पुरुषोत्तम महिनामा गरिएको स्नान नै ठुलो हुनेछ। हजारौं ब्राह्मणलाई भोजन गराउनाले जुन फल मिल्दछ त्यो पुरुषोत्तम महिनामा 1 ब्राह्मणलाई भोजन गराउनाले मिल्दछ। यही कुरो पूर्व पहिले कुनै समयमा ब्रह्माजीले पनि के गर्नुभयो त भन्दाखेरि पुरुषोत्तम महिनामा बताइएको साधनामा कति बल रहेछ भनेर एउटा तराजुमा एकापट्टि पुरुषोत्तम महिनाको साधना राख्नुभयो र अर्कापट्टि सारा वेद वेदान्त उपनिषदले बताइएको साधना राखेर तौलिँदाखेरि सारा साधनाहरू एकदम हलुङ्गो भयो र पुरुषोत्तम महिनामा गरिएको साधना एकदम गरुङ भएको थियो। यसैले यो पुरुषोत्तम महिनामा गरिएका साधना अत्यन्त उत्तम साधनाहरू हुन् भनेर अगाडि बताउनुहुन्छ। अरू सबै हलुङ्गा भएर पुरुषोत्तम चाहिँ भारी भयो। त्यसकारण पृथ्वी तलमा रहेका मनुष्यहरूद्वारा पुरुषोत्तम पूजिन्छन्। हे तपस्वी, पुरुषोत्तम महिना त सबै ठाउँमा हुन्छन् तर पृथ्वीमा पूजिने त्यो सफल हुन्छ। यसकारण हे बाबु, हर समयले तिमी यतिखेर धन्य छौ जो कि यस पुरुषोत्तम महिनामा अत्यन्त कठिन उग्र तपस्या गर्यौ। मनुष्य जन्म भएर पुरुषोत्तम महिनामा स्नान दान नगर्नेहरू जन्म जन्ममा दरिद्री हुन्छन्। यसकारण मनले मेरो प्रिय पुरुषोत्तमको सेवा गर्नु पर्दछ। जो पुरुषोत्तमको सेवा गर्छ त्यो मानिस मेरो प्रिय मात्र हुन्छ र यो भाग्यमानी मानिस धन्य हो। श्री नारायणले फेरि अगाडि भन्नुहुन्छ, हे मुनि, हे नारद, सुदेवलाई यति भनेर जगदीश्वर हरि भगवान तुरुन्तै गरुडमा चढेर पवित्र वैकुण्ठ धाममा जानुभयो। पत्नी सहित सुदेव त पुरुषोत्तमको सेवाका प्रभावले बौरिएको सुखदेवलाई देखेर रात दिन असाध्यै दङ्ग रहन्थे। थाहै नपाइकन मबाट पुरुषोत्तमको सेवा भएछ र त्यही नै फल हुन गएछ। यसको प्रभावले मरेको छोरो पनि जाग्यो। अहो, यस किसिमको महिना त कहिल्यै पनि देखिएको थिएन। यस प्रकारले आश्चर्यचकित भएका सुदेव त्यस पुरुषोत्तम महिनालाई पुज्न थाले। त्यस छोराले गर्दा पत्नी सहित ती श्रेष्ठ ब्राह्मण दङदास रहन्थे। सुखदेवले पनि आफ्ना असल कामहरूले बुवा आमालाई आनन्दित गर्यो। धर्म कर्म गर्नेवाला फलको इच्छा त्यागेर केवल भक्ति मार्गमा मात्र रहने सुदेवले पनि अधिक मासको प्रशंसा गर्दै श्रद्धापूर्वक विष्णुको पूजा गर्ने गर्दथ्यो। पुरुषोत्तम महिना सबै किसिमका कष्ट मेटाउनेवाला सबैभन्दा श्रेष्ठ महिना हो। यस्तै आफ्ना स्त्रीहरूका साथमा भएर जप होप आदि कर्महरूले हरि भगवानको सेवा गर्दथे। यस्ता किसिमले 1000 वर्षसम्म रात दिन सबै किसिमका विषय भोगेर आखिरीमा पत्नी सहितै ती श्रेष्ठ ब्राह्मण भगवानको उत्तम लोकमा गए।
योगीहरूले त बडा मुस्किलले पाइने यो लोक बिचरा यज्ञ पूजा पाठकै भरमा रहनेले कहाँ पाउन सक्छन् र जुन लोकमा गएर हरिको नजिकमा बस्नेहरू कुनै किसिमको शोक गर्दैनन् त्यस लोकको सुख प्राप्त गरेर पत्नी सहित पृथ्वीमा आएर उही सुदेव शर्मा नाम गरेका ब्राह्मण तिमी दृढदम्भ नामले प्रसिद्ध भएका राजा हो। पुरुषोत्तम महिनाको सेवा गर्नाले यो सकल ऐश्वर्य भोग्न पाएका छौ। हे राजन, यी पटरानी उस जन्मका पतिभक्त गौतमी नामकी ब्राह्मणी थिइन् जो मलाई तिमीले सोधेका थियौ। मैले तिमीलाई यो सब बताएँ। हे राजन, श्लोक सुनाउने यो सुगा त पूर्व जन्मको तिम्रो छोरो थियो। सुखदेव नाम गरेको प्रसिद्ध छोरो थियो जसलाई हरिले बचाउनु भएको थियो। 12,000 वर्षको आयु भोगेर वैकुण्ठ गएको थियो। उही छोरो नै जङ्गलको तलाउको तटमा रहेको बरका रुखमा बसेर हितका कुरा उपदेश दिनेवाला भयो। धेरै दया आएको सुगाले सोच्यो कि तिमी राजा भएर संसारमा डुबिरहेका छौ, संसारको सागरमा डुबिरहेका छौ भन्ने विचार गरेर त्यो तिम्रो छोरो सुखदेव सुगाको रूपमा आएर अनि तिमीलाई ज्ञानबोध गराएर अनि त्यहाँबाट उसले अगाडि जाने विचार गर्यो। जुन छोराले पुत्र नाम गरेको नाम गरेको नरकबाट बाबुलाई रक्षा गर्दछ उही पुत्र भनिन्छ। वेदले अर्थ लगाउने ब्रह्मज्ञानीहरूले यस्ता प्रकारको कुरो बताएका छन्। त्यसकारण पूर्व जन्ममा यी बाबुलाई उपकार गर्छु भन्ने यस्तो कुरो निश्चय गरेर हे राजन, त्यस सुगाले भनेको हो। हे अनग, तपाईँले जो सोध्नुभयो यस्तो किसिमले त्यो सब मैले भने। अब म पाप नाश गर्न सरयू नदीमा जान्छु। यस्ता प्रकारले यति भनिसकेपछि ती दृढदम्भ राजाको पूर्व जन्मको वृत्तान्त मलाई केका पुण्यका प्रभावले गर्दाखेरि सन्तान सम्पत्ति स्त्री पुत्र प्राप्त भएको थियो यो बताइदिनुहोस् भनेर भन्दाखेरि तिमीले पूर्व जन्ममा गरेको पुरुषोत्तम महिनाको व्रत ध्यानले गर्दा तिमीले यति सबै प्राप्त गरेका हौ भनेर यस्ता प्रकारले वाल्मीकि ऋषिले दृढदम्भ राजालाई पूर्व जन्मको कथा सुनाइसकेपछि उहाँ पनि त्यहाँबाट विदा भएर अगाडि जानुभयो। भगवान नारायण पनि नारदजीलाई भन्नुहुन्छ यस्ता प्रकारले पुरुषोत्तम महिनाको महिमा अत्यन्त ठुलो छ। पुरुषोत्तम महिना भन्दा अरू कुनै श्रेष्ठ महिना छैन। हे नारद, यसैले मनुष्य भएर पृथ्वीमा जन्म लिइसकेपछि पुरुषोत्तम महिनाको सेवा गर्नुपर्दछ। यसै गरी दृढदम्भ राजाको पूर्व जन्मको चरित्र सुनाउँदै हुनुहुन्छ वाल्मीकि ऋषिले। यस्ता प्रकारले आफ्नो पूर्व जन्मको सारा चरित्र सुनिसकेका दृढदम्भ राजाले अगाडि गएर के गरे यो कुरो पनि मलाई बताइदिनुहोस् भनेर नारदजी महाराजले भगवान नारायणका साथमा सोधिसकेपछि भगवान नारायण 20औं अध्यायमा गएर फेरि भन्न लाग्नुहुन्छ हे नारद, यस्ता प्रकारले प्रसन्न चित्त भएका दृढदम्भ राजा पूर्व जन्मको कर्म देखेर पूर्व जन्ममा गरिएका कर्मका फलले गर्दा आज म यसरी पुत्र पौत्र सन्तति सन्तानलाई प्राप्त गरिरहेको छु भन्ने कुरो विचार गरेर दृढदम्भ राजाले फेरि सोध्दछन् प्रभु, उसो भए यो पुरुषोत्तम महिनामा मैले पूर्व जन्ममा अनेक कर्महरू गरेछु। यो जन्ममा म फेरि जानी पुरुषोत्तमको महिनाको व्रत गर्न चाहन्छु। हजुर गुरुदेव, मलाई पुरुषोत्तमको महात्म्य के रहेको छ, पुरुषोत्तम महिनाको व्रत कसरी गर्नुपर्दछ यो कुरो मलाई बताइदिनुहोस् भनेर दृढदम्भ राजाले सोधिसकेपछि अगाडि गएर वाल्मीकि ऋषि फेरि भन्न लाग्नुहुन्छ यो 20औं अध्यायमा गएर पुरुषोत्तम महिनाको व्रत गर्ने विधि, पुरुषोत्तम महिनामा व्रत गर्दा के खाना हुन्छ के खाना हुँदैन, कसरी व्रत गर्नुपर्दछ भन्ने कुराहरू यो 20औं अध्यायमा गएर भगवान नारायणले नारदजीलाई सुनाउनु भएको कथा, दृढदम्भ राजालाई वाल्मीकि ऋषिले सुनाउनु भएको कथा यहाँ अगाडि म हजुरहरूका सामनेमा विस्तारपूर्वक बताउँदछु। यस्ता प्रकारले विधिपूर्वक पूर्व जन्ममा सुदेव नामले श्रेष्ठ ब्राह्मण हुँदा मैले गरिएका कर्महरू अनि मृत्युलाई प्राप्त गरेको छोरोलाई जो काखमा राखेर अधिक मासको चाहिँ विधि विधानपूर्वक थाहै नपाइकन जो कर्म भयो त्यही कर्म मलाई चाहिँ यस जन्ममा कसरी गर्न सक्छु मलाई बताइदिनुहोस् भनेर भनिसकेपछि वाल्मीकि ऋषिले भन्नुहुन्छ पुरुषोत्तमको सेवक ब्रह्म मुहुर्तमा उठेर अब के गर्ने त भन्ने कुरो वाल्मीकि ऋषिले भन्दै हुनुहुन्छ। पुरुषोत्तमको सेवक ब्राह्मण ब्रह्म मुहुर्तमा उठेर परब्रह्मको ध्यान गर्नुपर्दछ अनि पानीले भरिएको ठुलो भाँडो लिएर घरको नैऋत्य दिशामा गएर गाउँदेखि निकै पर गएर कानमा जनै राखेर दिउँसो र साँझमा भए उत्तरतिर फर्केर भुइँमा झास झुसहरू बिछ्याएर खाली भुइँमा दिशा पिसाब गर्नु हुँदैन। झास झुसहरू बिछ्याएर लुगाले टाउको बेरेर एकदम मुख बन्द गरेर मुखबाट सास नफेरिकन अनि नथुकी सास नतानिकन दिशा पिसाब गरोस्। यदि राति दिशा पिसाब गर्नु परे दक्षिणतिर फर्केर गरोस्। दिशा गरिसकेपछि गुप्ताङ्ग समातेर उठोस् र शुद्ध माटो लिएर अल्छी नमानिकन अनि त्यहाँबाट उसले चाहिँ त्यसलाई हात खुट्टाहरू धोस्, शुद्ध गरोस्। गुप्ताङ्गमा एकपल्ट
यस्तै गरी गुदद्वारमा 5 पल्ट, बायाँ हातमा 3 पल्ट अनि दुवै हातमा 10-10 पल्ट, दुवै गोडामा 14 पल्ट माटो लगाएर गृहस्थीले शौच गरिसकेपछि अनि हात खुट्टा धुनु पर्दछ। यस्ता किसिमले शौच गरिसकेपछि माटो र पानीले हात गोडा धुनु, तीर्थको जलमा शौच नगर्नु, दिशा पिसाब नगर्नु, पानी बाहिर निकालेर दिशा पिसाब धुनु पर्दछ। पानी झिके अब अहिले त यी सबै केही हुँदैन, अहिले बाथरुममा गएर गर्ने चलन छ, टोयलेटमा गएर। यसैले यी सबै कुराहरू गर्नु परेन। जहाँ चाहिँ हजुरहरूले बिहान उठेर शौच गर्नु पर्यो, बिहान उठेर व्रतीले शौच गर्नु पर्यो। शौच भनेको, शौच भन्नाले संस्कृतमा शुद्धता भन्ने बुझिन्छ। शुद्धता भनेको शुद्ध हुनु, शुद्ध हुनु भनेको नुहाएर शुद्ध हुने भन्दा पनि पवित्रता हुनको लागि टोयलेट गर्नै पर्दछ, दिशा पिसाब फाँक्नै पर्दछ। दिशा पिसाब फाँकेपछि शुद्धता हुन्छ। यो दिशा पिसाब फाँक्ने विधि बताइएको हो। पहिले पहिले घरमा यसरी घरभित्रै टोयलेट बनाएर दिशा पिसाब गर्ने चलन थिएन, पाखामा गएर डोलडाल गर्ने चलन थियो। यसैले यो विधि बताइएको हो। हजुरहरू जसरी गर्नुहुन्छ त्यसरी नै गर्नुहोस्, तर फेरि व्रत लिँदाखेरि बाहिर जानै पर्ने रहेछ, पाखामा जानै पर्ने रहेछ भन्ने होइन, आफ्नै टोयलेटमा गर्दा हुन्छ, गर्नु पर्दछ। तर हामीले चाहिँ व्रत लिँदाखेरि स्नान गर्नुभन्दा ठुलो दिशा पिसाबको महत्त्व बताइएको छ। दिशा पिसाब गरेर मलमूत्र नफ्यालेसम्म हाम्रो हाम्रो शरीर पवित्र हुँदैन भनिएको छ। दिशा पिसाब गर्ने तरिका अगाडि यसरी बताइएको छ। यस्तै गरे अनि र त्यसपछि अब त्यो ठाउँ पखाल्नु। अब तीर्थ अपवित्र हुन्छ, तीर्थमा गएर दिशा पिसाब नगर्नुहोस्। तीर्थमा गएर दिशा पिसाब धुनु हुँदैन, बाहिर पानी निकालेर धुनु पर्दछ। पुरुषोत्तमको असल व्रत गर्नेले यसरी शौच गर्नुपर्दछ। त्यसपछि 16 पल्ट कुल्ला गरेर अथवा 12 पल्ट कुल्ला गर्दा हुन्छ। पिसाब गरिसकेपछि चाहिँ गृहस्थीले 8 पल्ट अथवा 4 पल्ट कुल्ला गर्नुपर्दछ र उठेर दुवै आँखा पखालेर अनि दत्युन गर्नुपर्दछ, दाँत माज्नु पर्दछ। दाँत माज्दाखेरि भन्ने मन्त्र पनि यहाँ अगाडि बताइएको छ। हे वनस्पति, सबैभन्दा पहिले त हे वनस्पति, अपमार्ग अथवा केही चिजले दाँत मान्नु पर्दछ। आफूसँग जे हुन्छ त्यसले हे वनस्पति, आयु, बल, कीर्ति, तेज, प्रजा, पशु, धन, ब्रह्म, ज्ञान, बुद्धि हामीलाई दिनुहोस् भनेर यो यति भनिसकेपछि अनि दत्युन गर्नुपर्दछ, दाँत मान्नु पर्दछ। दत्युन गर्दा अपमार्ग या बयरको 12 अमल लामो, 12 अमल लामोको के भन्छ भने एउटा अम्लो जत्रो मोटो भएको, चेप्टो, टुप्पोमा कुर्चो बनाइएको, टुप्पोमा चाहिँ माझ्न सजिलो भएको त्यस्तो बनाइएको आइतबार चाहिँ दाँत माज्नु हुँदैन अनि यसलाई निषेध गरिएको छ। 12 पल्ट राम्ररी कुल्ला गरेर मुख सफा गर्नुपर्दछ। त्यसपछि आचमन गरेर राम्रोसँग मली प्रातः स्नान गर्नुपर्दछ। स्नान गरिसकेपछि तत्काल तीर्थ देवताहरूलाई तर्पण दिनुपर्दछ। भर्सक समुद्रमै गएर मिल्ने नदीमा स्नान गर्नुपर्दछ, लामो नदीमा स्नान गर्नुपर्दछ। बापी, कुवा, पनेरा, पोखरीमा नुहाउनुलाई विद्वानहरूद्वारा मध्यम कहिएको छ र गृहस्थीहरूका लागि परमै नुहाउनुलाई सामान्य स्नान बताइएको छ। अब यस्तै नुहाइसकेपछि शुद्ध र सेतो दुईटा लुगा लगाएर जान्ने ब्राह्मणले उत्तरीय यहाँ माथि पनि कुनै एउटा रुमालहरू लिनु पर्दछ अनि त्यहाँबाट पवित्र ठाउँमा पूर्वमुख वा उत्तरमुख बसेर टुप्पीलाई शिखा पारेर अनि हातलाई घुँडासँगै पार्नु पर्दछ। अनि त्यो पछाडि पवित्र हातमा लिएर अनि आचमन 3 पल्ट गर्नुपर्दछ। त्यसरी आचमन गर्दा पवित्र जुठो मानिँदैन। खाँदा जुठो भएको छ भने त्यसलाई त्यागिदिनु पर्दछ। आचमन गरिसकेपछि गोपीचन्दन अथवा तिलक निधारमा लगाउनु पर्दछ। ऊर्ध्वपुण्ड निधारमा लगाएर ठाडो उँभो फर्किएको तिलक निधारमा लगाउनु पर्दछ। त्यो पछाडि अनि तल साँगुरिएको माथि फुकेको हुनुपर्दछ तिलक। हजुरहरू यहाँ मेरो सायद छ होला, तल साँगुरिएको र माथि फुकेको हुनुपर्दछ। सोझो राम्रो लौरो आकारको ठाडो मासतिर फर्किएको तिलक लगाउनु पर्छ। तलतिर पातल लिएर बनोस् र ऊर्ध्वपुण्डले लाए जति बीचमा खाली ठाउँ छोड्नु पर्दछ र ऊर्ध्वपुण्डमा चाहिँ लक्ष्मीका साथ स्वयं हरि भगवान बस्नुहुन्छ। त्रिपुण्डमा चाहिँ उमाका साथमा सबै। अब त्रिपुण्ड हामी यसरी लगायौँ भने उमाका साथमा सधैँ नै भगवान शिवजीका साथमा सती रहनुहुन्छ भन्ने कुरो यो मान्नु पर्दछ। बीचमा ठाउँ नछाडिकन त्यो पुण्ड त जसले लगाउँदछ त्यो चाहिँ नराम्रो भनेर भनिएको छ। यहाँ के भनिनुहुन्छ त भन्दाखेरि यो चाहिँ नराम्रो भनेर भनिएको छ। यसैले बीचमा ठाउँ छोडेर पुण्ड लगाउनु पर्दछ। ऊर्ध्वपुण्ड अथवा त्रिपुण्ड जस्तो भयो नि। सेतो टिकाले ज्ञान बढ्छ भनिएको छ। रातो टिकाले मनुष्यलाई बसमा गर्छ भनिएको छ। पहेँलोले सारा ऐश्वर्यलाई दिन्छ भनेर भनिएको छ। अरू नीला, हरिया, काला कुनै पनि टिकाहरू भनेको बिल्कुल त्यागिदिनु पर्दछ। यी टिका होइनन्। गोपीचन्दन नामको माटोले ऊर्ध्व शरीरमा शङ्ख, चक्र, गदा, पद्म चिन्ह धारण गर्नु
पर्छ। यी सबै पाप नाश गर्ने र पूजाका अङ्गहरू मानिएको छ। जसको शरीरमा शङ्ख चक्र गदा पद्मको चिन्ह देखिन्छ त्यस्तो मानिसलाई मानिस नठान्नु, ऊ त निरन्तर भगवानकै शरीर हो भन्ने जाने हुन्छ। मनुष्य सधैँ शङ्ख चक्र आदिको चिन्ह धारण गर्दछ भने त्यो मान्छेको पाप पनि पुण्यहरूको समान हुनेछ। जुन मान्छेको शरीरमा नारायणका हतियार शङ्ख चक्र गदा पद्म सधैँ चिन्हित रहन्छन्, करोडौँ पाप गरेको भए पनि त्यसलाई यमराजले केही पनि गर्न सक्दैनन्। त्यसपछि प्राणायाम गरेर सन्ध्या पूजा पाठ गर्नुपर्दछ। बिहानको सन्ध्या तारा देखिउन्जेल विधिपूर्वक जप्नु पर्दछ भने जबसम्म सूर्य देखिँदैनन् तबसम्म गायत्री जपिरहनु पर्दछ र सूर्य सम्बन्धी पवित्र मन्त्रले हात उठाएर सूर्यको उपस्थान गर्नुपर्दछ। त्यस्तै बेलुका चाहिँ आफ्ना दुवै पाउ भुइँमा सुताएर अनि लम्पसार परेर अभिवादन गर्नुपर्दछ, दण्डवत गर्नुपर्दछ। तप यज्ञ क्रियादिमा जसको नाम गुने कमी तुरुन्तै हुन्छन्, हे अच्युत भगवान, हजुरलाई म नमस्कार गर्दछु भनेर यस्ता प्रकारको मन्त्र पढेर हजुरले चाहिँ मेरा जति पनि कर्महरू न्यून अथवा धेर भए थोर भए यसलाई चाहिँ सम्पन्न गराउनुहोस् भनेर भगवान अच्युतसँग क्षमा प्रार्थना गर्नुपर्दछ। जुन ब्राह्मण श्रद्धाले विधिपूर्वक सन्ध्या गर्दछ तिनै लोकमा उसले पाइने नपाइने केही छैन। दिनको पहिलो भागमा गरिने कृत्य यो बताइएको छ। यस्तै प्रकारले नित्य क्रिया गरिसकेपछि अनि हरिको पूजा थाल्नु पर्दछ। यसमा सबभन्दा पहिले गाईको गोबरले लिपेको शुद्ध ठाउँमा नचाहिँदो नबोलिकन पवित्रता भएर अनि पूजा नसकुन्जेल नउठ्ने गरी पूर्व फर्केर बस्नु र गाईकै गोबरको गोलो प्रकारको चौकुने वेदी बनाउनु पर्दछ। बनाएर व्रतको सिद्धिका लागि वेदीमाथि पिठोले अष्टदल कमल बनाउनु पर्दछ र सुनको या चाँदीको या तामाको अथवा माटोकै भए पनि बलियो नयाँ चोटपटक नलागेको नरसाउने शुद्ध कलश त्यसमाथि राख्नु पर्दछ। त्यस कलशमा शुद्ध तीर्थहरूबाट ल्याएको पवित्र जल भर्नु पर्दछ। चन्दन अक्षता फुल लिएर कलशको मुखमा छोएर कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता भन्ने मन्त्र पढ्नु पर्दछ। कलशका मुखमा विष्णु, घाँटीमा रुद्र, फेदीमा ब्रह्मा, बीचमा मातृका छन्। पेटमा सागर, सबै सात दिपहरू वसुन्धराहरू, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद आफ्ना आफ्ना अङ्गका साथमा बसुन् कलशमा आएर भनेर यस्ता प्रकारले कलशलाई चन्दन अक्षता फुलले कलशभित्र छोड्नु पर्दछ। यसरी कलशभित्रै आह्वान गरिसकेपछि त्यसै कलशमा फेरि तीर्थहरूलाई आह्वान गर्दा हातमा चन्दन अक्षता फुल लिएर हात जोड्नु पर्दछ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधिं कुरु भनेर यस्ता प्रकारले कलशमा हाल्नु पर्दछ। त्यसपछि मन्त्रपूर्वक चन्दन अक्षता र समय समयमा फुल्ने फुलहरू, नैवेद्य, धूप दीप आदि उपचारले कलशको पूजा गर्नुपर्दछ। त्यस कलशमाथि पहेँलो लुगाले ढाकेर तामाको भाँडो राख्नु पर्दछ। त्यसमाथि सुनले बनाइएको हरिको प्रतिमा राख्नु पर्दछ। सुनको पुरुषोत्तमको प्रतिमाको राधा सहितको बनाउनु पर्दछ। श्रद्धा भक्तिले विधिपूर्वक त्यसै प्रतिमाको पूजा गर्नुपर्दछ। पुरुषोत्तम महिनाको अधिष्ठात्री देवता पुरुषोत्तम भगवान नै हुनुहुन्छ। पुरुषोत्तम महिना लागेपछि तिनै पुरुषोत्तमको पूजा गर्नुपर्दछ। जुन भगवानले आफ्ना भक्तहरूलाई जो संसार रूपी सागरमा डुबेका छन् तिनीहरूलाई निश्चय नै निकाल्नुहुन्छ। त्यस्ता भगवानलाई एक दिन अवश्य मर्नुपर्ने कुनै सन्देह छैन र नमर्नेवाला मनुष्य छैन। यी मर्नेवाला मनुष्यलाई भगवानले आफ्नो धाममा लिएर जानुहुन्छ, भक्तहरूलाई लिएर जानुहुन्छ। संसारमा सेवा नगर्नेवाला व्यक्तिलाई भगवानले संसारमा बार बार फेरि जीवन, गाउँ घर, धन, छोराछोरी, शुभ अशुभ बार बार मिल्दछन् तर शरीर बार बार मिल्दैन। यस्तो दुर्लभ शरीरको रक्षा धर्मका लागि हुनुपर्दछ। धर्म ज्ञानको लागि गरिनुपर्दछ। ज्ञान भएपछि मोक्ष सजिलै पाइन्छ। यसकारण धर्म गर्नुपर्दछ। देहरूपी फल समान धर्म हो। धर्महीन जो शरीर छ बाँझो रुख झैँ निष्फल अर्थात् बेकार छ। प्रेतात्माका साथ सहायताका लागि न आमा रहन्छन्, न स्वास्नी, न छोराछोरी हुन्छन्, न बाबु न रहन्छन्, न दाजुभाइ नै रहन्छन्, न धन रहन्छ, केवल धर्म मात्रै जान्छ। हामी मरेर जाँदाखेरि हाम्रा साथमा जाने भनेको धर्म मात्रै हो। बुढ्याइ बागिनी झैँ भय दिनेवाला हुन्छ। रोगहरू शत्रु जस्तै हुन्छन्। पुवाल परेको भाँडबाट पानी चुहे झैँ आयु चुहिरहेको हुन्छ। लक्ष्मी पानीका तरङ्ग जस्तै चञ्चल छिन्, हराइरहन्छन्। जवानी फुलेको फुल जस्तै छ, आज फुल्छ भोलि ओइलाइहाल्छ। सांसारिक विषयको भोग सपना जस्तै हो। भोगेका विषय झैँ सबै बेकार छन्। धन चञ्चल छन्, चित्त चञ्चल छ, सांसारिक सुख झन् चञ्चल छ। यस्तो ठानेर विरक्त हुँदै धर्मको साधनमा तत्पर हुनुपर्दछ।
सर्पले आधा निलिसकेको भ्यागुतो पनि अगाडि कमिला देख्यो भने जसरी कमिलो खान लागिरहेको छ लाग्दछ, त्यसै गरी हामी पनि के गर्छौँ त भन्दाखेरि कालले चाहिँ ग्रसित गरिसकेको छ, कालले खाइसकेको छ हामीलाई, तर हामी अगाडिका भोगलाई भोग्नको लागि भनेर अगाडि बढिरहेका हुन्छौँ। यस्तै गरी अहो आश्चर्य छ, मृत्युलाई आयु अठ्याइसकेको पुरुषलाई सुखको के हर्ष हुन्छ र? मार्ने ठाउँमा लान लागिएको मारिने पशुले झैँ त्यो सुख बेकारको हो। अब धर्म गर्न मन लाग्छ त्यस बेला सजिलै धन मिल्दैन, जुन बेला धन हुन्छ त्यस बेला धर्मपट्टि मनै जाँदैन, जुन बेला धर्म गर्नका लागि भनेर मन रहन्छ दुवै हुन्छन् त्यस बेला सत्पात्र दान दिन योग्य व्यक्ति हुँदैन, यानि मिल्दैन। त्यसकारण चित्त वित्त सत्पात्र यी तिनैको जुन समयमा सम्बन्ध हुन्छ त्यस बेला कुनै विचारै नगरिकन जो धर्म गर्छ त्यही मनुष्य बुद्धिमान हो। संसारमा धेरै खर्च गरेर सम्पन्न हुने त हजारौं यज्ञहरू छन्, तर पुरुषोत्तम महिनामा थोरै धनले सम्पन्न गरिएको धर्म पनि ठुलो धर्म हुन्छ। यस महिनामा नुहाउनु, दान दिनु, यज्ञ गर्नु, अनुष्ठान गर्नु, कथा सुन्नु, भगवान विष्णुलाई सम्झिनु, यति मात्रै पनि गरिएको असल धर्मले नारकीय ठुलो भयबाट रक्षा गर्दछ। जस्ता प्रकारले गङ्गा नै तीर्थ, कामदेव नै धनुर्धारी, विद्या नै धन, गुणहरू नै रूप हुन्, त्यसै नै सब महिनाहरूमा उत्तम यो महिना साक्षात् पुरुषोत्तम सबै धर्म र कलाहरू बिताउँछन्। यस्तो सारा नदीहरू गङ्गाजी समान हुँदैनन्, जस्तो सम्पूर्ण वृक्षहरू कल्पवृक्ष समान हुँदैनन्, जस्तै चिन्तामणि समान अरू रत्न संसारमा हुँदैनन्, त्यस्तै कामधेनु समान अरू गाई हुँदैनन् र राजा समान अरू पुरुष हुँदैनन्। जस्तो वेदहरू समान अरू असल शास्त्र छैनन्, त्यस्तै प्रकारले सारा पुण्यहरूका लागि पुरुषोत्तम महिनाको समान अर्को महिना कहीँ छैन। पुरुषोत्तम महिनाका अधिष्ठाता देवता पुरुषोत्तम भगवान नै हुनुहुन्छ। यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तमको पूजा गर्नुपर्दछ। अनि शास्त्र जान्ने विधिमा निपुण शुद्ध साँचो बोल्ने वैष्णव विप्रहरूका आचार्यलाई बोलाएर उनैद्वारा पूजा गराउनु। अन्तःकरणमा रहेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूप ठुले चाहिँ अत्यन्तै गहिरो वेगवाला संसार रूपी समुद्रलाई नागेर पार पुग्न चाहन्छ जो ऊ त्यस भारतवर्षमा आदिदेव पुरुषोत्तम भगवानको पूजा गरोस्। यसरी पुरुषोत्तम भगवानको पूजा गरिसकेपछि उसले यो संसार रूपी सागरबाट पार तर्न सक्दछ भनेर यस्ता प्रकारले दृढधन्वा राजालाई वाल्मीकि ऋषिले बताउनु भएको र 88,000 शौनकादि ऋषिले बताउनु भएको, साथमा नारदजी महाराजलाई भगवान नारायणले बताउनु भएको कथा प्रसङ्ग मैले हजुरहरूका सामनेमा राखेँ। यो 20औं अध्याय पनि यसका साथसाथ सम्पन्न हुन्छ। 21औं अध्यायमा म अगाडिका कथा लिएर आउने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। जसले यो श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, यहाँलाई सब्सक्राइब गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। आज मैले हजुरहरूलाई 18, 19 र 20 तीनटा अध्यायको कथा श्रवण गराएँ। फेरि भोलि म अरू अध्यायका कथाहरू लिएर हजुरहरूका सामनेमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। एकपटक मनोकामना धाम तुमलिङ टाढा आउनुहोला, श्रीहरि आध्यात्मिक गुरुकुलको सदस्य बन्नुहोला भन्दै म आजको यो भिडियो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु र हजुरहरूको सबैको जय होस्। पुरुषोत्तम भगवानले सबैको रक्षा गर्नुहोस्। माता मनोकामनाले हजुरहरूले चिताउनु भएको पूर्ण होस् भन्दै बिदा हुन चाहन्छु। श्रीहरि श्रीहरि, जय मनोकामना।